जेठ 10 गतेलाई प्रेम विरोधी जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा मनाउन म आफ्नो सहभागिता यो कविताबाट गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ तर उनीहरूले कहिले सुनाउने छैनन् यो कथा। घरको देउता कोठाबाट बुबाहरू अक्सर सुनाउँछन् हाम्रै अग्रजले नाभिबाट सृष्टि गरेका हुन् भन्दै मिथक कथाहरू। उसै गरी आमाहरूले पनि सुनाउँछन् तिनकै सन्तानले रन जितेका इतिहासहरू, तर उनीहरूले कहिल्यै सुनाएनन् आफ्नै वंशका प्रतिबन्धित प्रेम कथाहरू। जबकि बिस्तारै थाहा पाए परिवारको सान नै आडम्बरतामा अडिएपछि मेरी फुपूले आफ्नै प्रेमलाई आकार दिन सकिनन् रे। कथित आकाशको जुनलाई हेरेको अभियोगमा उनको प्रेमलाई गाउँ निकाला गरियो रे, तर फुपू अझै पनि उही अराजक प्रेमीलाई पर्खिरहन्थिन्। नैतिक शिक्षा पढाउने हाम्रा काकालाई दमिनी दिदीको यौवन छुट हुन्छ। नैतिक शिक्षा पढाउने हाम्रा काकालाई दमिनी दिदीको यौवन छुट हुन्छ। योनिमा इज्जत राखिएपछि बाँच्न सक्दैनन् दमिनी दिदीहरू। योनिमा इज्जत राखिएपछि बाँच्न सक्दैनन् दमिनी दिदीहरू। तर सुनपानीले चोख्याएका काकाहरू निर्वाध हिँड्छन् नैतिकताको पाठ पढाउँदै, र पनि उनीहरूले कहिले सुनाउने छैनन् सुनपानीले चोख्याएका कथाहरू। उनीहरूले कहिले सुनाउने छैनन् जातकै कारण नवराज भएका प्रेमहरू। उनीहरूले कहिले सुनाउने छैनन् जातकै कारण जलिएका दमिनी दिदीका अनुहारहरू। हिँड्दा बाटोमा कतै ब्राह्मण भेटियोस् लाग्छ बुबालाई। हिँड्दा बाटोमा कतै ब्राह्मण भेटियोस् लाग्छ बुबालाई। त्यही बाटोमा कथित अछुत भेटिए लाग्छ उहाँलाई अशुभ भए यात्रा। तर म उनकै छोरीले आज कथित अछुतसँग जीवन बिताउने निर्णय गरेकी छु। अब म पनि हेर्छु कसरी मेरो जीवनमा अशुभ हुँदो रहेछ। तर मलाई थाहा छ उनीहरूले कहिल्यै सुनाउने छैनन् यो कथा।